नियन्त्रण गर्ने मूल्यलाई व्यवस्थापन गर्ने त नीतिबाट हो नि उपयुक्त आर्थिक नीति उपयुक्त वित्त नीति र उपयुक्त मौद्रिक नीतिको माध्यमबाट पो त्यसलाई नियन्त्रण गर्न सकिन्छ अर्थतन्त्रलाई प्रतिस्पर्धात्मक बनाएर लागत घटाएर मूल्यलाई ठिक ठाउँमा राख्न सकिन्छ जब त्यो कुरा हामी गर्दैनौ भने अनि त्यो सुपथ मूल्यको पसल खोलेर हुने अवस्था छैन त्यस यो सबै दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको यो नीति कार्यक्रमले अर्को कुरा पनि नीति कार्यक्रम के देख्यो भने नीति कार्यक्रम क्रियाकलापको बीचमा अन्तर छुट्याएले अहिले क्रियाकलापलाई पनि कहिलेकाहीँ कार्यक्रममा हालिएको छ नीतिलाई कार्यक्रमको हिसाबले हालिएको छ त्यो स्पष्टता पनि छैन यी उद्योगहरूमा लगानी गर्न उपयुक्त हुन्छ अन्यथा बालुवामा पानी हुन्छ त्यसैले यो नीति र कार्यक्रम ठिक दिशामा छैन नम्बर दुई 5 लाखलाई रोजगारी दिने भनेर नीति तथा कार्यक्रममा आयो सुनियो यही कुरो कसरी दिने हो कि त थप 5 लाखलाई खाडीमा पठाउनु पर्यो नेपालमै रोजगारी दिने हो भने त नेपालमा उद्योग धन्दा कल कारखाना बन्दर व्यापार व्यवसाय राम्रोसँग चल्नु पर्यो नि जुन कारणले उद्योग धन्दा चलेको छैन त्यो कारण चाहिँ विद्यमान छ जुन कारणले उद्योगहरू व्यवसायहरू बन्द भएका छन् ती कारणहरू विद्यमान छन् त्यसैले 5 लाखलाई रोजगार दिने कुरो पनि हवाई कल्पना मात्रै हो यो भन्नको लागि खपतको लागि भनिएको चिज हो यो सम्भव देखिँदैन अर्को उहाँले सरकारले के भनेको छ भने रासायनिक मल कारखाना खोल्छु भनेर अलिकति बजेट उहाँले छुट्याउनु होला मल कारखाना नखोलिकन हुँदैन एउटा आम नागरिकको धारणा मल कारखाना खोल्नुपर्छ भन्ने छ त्यो भावनालाई यो बजेट यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न खोजेको छ तर स्रोत के हो कहाँबाट आउँछ त्यो मल कारखाना खोल्ने पैसा कहाँबाट आउँछ अनि कति वर्षमा खोल्ने हो त्यसको रेस्पोन्सिबिलिटी कसलाई दिने हो किनकि हाम्रा मेलम्ची खानेपानी आयोजना 24 वर्षदेखि यो स्थितिमा छ 7 अर्बबाट सुरु भएको प्रोजेक्ट 80 अर्ब सकिँदाखेरि पनि मेलम्ची खानेपानी आएको छैन नि त्यसैले सरकारले जहाँ जहाँ खर्च गर्छ त्यो त बालुवा पानी नै भएको हो त्यो त करप्सनमै जाने हो त्यसैले यो मल कारखाना खोल्ने कुरा पनि केवल कल्पना र कोरा आश्वासन मात्रै हो भोलिको बजेटलाई एउटा मार्गदर्शन गर्ने गरिकन नीति र कार्यक्रमिक हिसाबले जुन किसिमको सुधारको कुरा त्यसमा आउनु पर्थ्यो त्यो आइरहेको छैन सबै तपाईँलाई करभित्र पनि यद्यपि केही केही कुराहरू करमा आएका छन् तर पनि जुन ढङ्गले करमा विस्तार गर्ने चुहावट रोक्ने अपचलन रोक्ने र अर्थतन्त्रलाई चाहिँ इन्फर्मल अर्थतन्त्रलाई फर्मलाइजेसनतिर लिएर जाने र राजस्व चाहिँ वृद्धि गर्नेतिर जुन किसिमको नीतिगत स्पष्टता र ठोस नीतिहरू चाहिँ नि आउनु पर्थ्यो त्यो आइरहेको छैन यस्तो बिचमा यस्तो तपाईँको एक प्रकारले शब्द जालले बड लुज तरिकाले यो पनि गरिनेछ ऊ पनि गरिनेछ भन्ने हिसाबले आइरहेको बेलामा अर्कोतिर चाहिँ नि जुन ढङ्गले कार्यक्रमहरू चाहिँ नि कतिपय आएका छन् अधिकांश कार्यक्रमहरू पुरानै छन् त्यसलाई नयाँ ढङ्गले त्यसलाई अलिकति चाहिँ नि क्वाइन गर्न